नमस्ते सबैजनालाई, नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई क्लास 12 को बिजनेस स्टडीज को चैप्टर 3 प्लानिङ को बारेमा हामी पढ्न गइरहेको छौं, हैन। सो व्हाट इज प्लानिङ, हैन, हाम्रो टपिक रहेको छ प्लानिङ। प्लानिङ भनेको चाहिँ के हो त? Planning is the process of setting goals and choosing the means to achieve these goals, which involves the selection of objectives, policies, procedures and programs among alternatives. Planning भनेको चाहिँ के रहेछ त? यो चाहिँ एउटा प्रोसेस अफ सेटिङ गोल्स, हैन, गोल्सहरु सेट गर्ने, अर्गनाइजेसनलको गोल्सहरु, अनि चुजिङ द मिन्स टु एचिभ दिज गोल्स, हैन, त्यो गोल्सहरुलाई एचिभ गर्नको लागि चाहिँ आधारहरु, हैन, माध्यमहरु चुज गर्ने, which involves the selection of objectives भयो, पोलिसिजहरु, हैन, रुल्सहरु चाहिँ सिलेक्ट गर्ने, प्रोसिडर्सहरु बनाउने एन्ड प्रोग्राम्स अमङ अल्टरनेटिभ्स। इट इज डिसाइडिङ इन एडभान्स व्हाट इज टु बी डन। के भन्छ त? एडभान्समा चाहिँ, हैन, पहिले चाहिँ हामीले के आधार गर्छौं त? हामीले के गर्नुपर्छ भनेर चाहिँ एउटा प्लानिङ गर्छौं, एउटा प्लान गर्छौं। Planning is the foundation of management, which is defined as the process of choosing among alternatives. Planning चाहिँ एउटा management को चाहिँ foundation हो, त्यो जसले चाहिँ के गर्छ त? Choosing among the alternatives, हैन, बेस्ट alternatives हामीले चुज गर्नलाई हेल्प गर्छ। अब planning को कुराहरु भयो, अब हामी planning को objectives तिर जाउँ, हैन। planning गरेपछि चाहिँ हामीले के पाउँछौँ त? प्लानिङ गरे बापत चाहिँ हामीले के पाउँछौँ? द 5 अब्जेक्टिभ्स अफ प्लानिङ आर एज फलोज। एउटा सुरुमा छ हाम्रो प्लानिङ इज गोल ओरिएन्टेड, हैन। प्लानिङ चाहिँ के हिसाबमा छ त? गोल ओरिएन्टेड। अब्जेक्टिभको अब्जेक्टिभ, हैन, प्लानले चाहिँ प्लानिङ गरेर चाहिँ हामीले हाम्रो अब्जेक्टिभ चाहिँ मिट गर्न सक्छौँ। एभ्री प्लान मस्ट बी प्रिपेयर्ड टु एचिभ सर्टेन गोल्स, हैन, हामीले गोल एचिभ गर्नको लागि चाहिँ प्लान गर्नुपर्छ। प्लानिङ हेज नो मिनिङ विथआउट गोल, विथआउट प्लानिङ, हैन। प्लानिङ हेज नो मिनिङ विथआउट गोल। यदि गोल नै छैन, हैन, एम नै छैन भने चाहिँ हामीले प्लानिङ गरेको चाहिँ कुनै फाइदा छैन। जस्तै हामीले कुनै अर्गनाइजेसन इस्ट्याब्लिस गरेपछि त्यो अर्गनाइजेसन चाहिँ हामीले केको लागि इस्ट्याब्लिस गरेको त? जस्तै प्रफिट कमाउनलाई हो कि, हैन, अब कस्टमर्सहरुलाई सर्भिस दिनको लागि हो कि, हो, यो त हाम्रो गोल भयो नि, हैन। त्यो गोल नै भएन भने चाहिँ हामीले प्लानिङ गरेर कुनै पनि फाइदा छैन भन्छ। अब्जेक्टिभ्स प्रोभाइड द बेसिक गाइडलाइन्स फर प्लानिङ एक्टिभिटिज। अब्जेक्टिभ्सले चाहिँ के हेल्प गर्छ त? प्लानिङ गर्नको लागि चाहिँ गाइडलाइन्सहरु चाहिँ दिन चाहिँ मद्दत गर्छ भन्ने कुराहरु चाहिँ हामीले प्लानिङको अब्जेक्टिभ्सबाट चाहिँ थाहा पाउन सक्छौं। सेकेन्डमा हाम्रो के छ? प्लानिङ इन्क्लुड्स इफिसिएन्सी एन्ड इफेक्टिभनेस। प्लान एम्स एट डिप्लोइङ रिसोर्सेस इकोनोमिकली एन्ड इफिसियन्टली। प्लानले चाहिँ के गर्छ त? रिसोर्सेसहरु चाहिँ डिप्लोय गर्छ, हैन, इकोनोमिकली एन्ड इफिसियन्टली। दे अल्सो ट्राई टु एकम्प्लिस व्हाट हेज बीन एक्चुअली टार्गेटेड। प्लानिङले चाहिँ एकम्प्लिस गर्छ, हैन, हामीले के चाहिँ टार्गेट गरेको छौँ त? हाम्रो गोल चाहिँ के हो त? भन्ने कुराहरु चाहिँ टार्गेट, आफ्नो गोलहरु टार्गेट गर्नलाई चाहिँ हेल्प गर्छ प्लानिङले। अनि इफिसिएन्सी बढाउने भयो र इफेक्टिभनेस बढाउने भयो, आफ्नो काममा चाहिँ इफेक्टिभनेस बढाउने भयो। त्यसपछि हाम्रो अर्को के छ? कोअर्डिनेसन। प्लानिङ हेल्प्स टु कोअर्डिनेट भेरियस लेभल अफ एक्टिभिटिज। डिफ्रेन्ट एक्टिभिटिजहरुलाई चाहिँ कोअर्डिनेट गर्ने, कोअपरेसन गर्ने। प्लानिङ प्रोभाइड्स गाइडलाइन टु डु वर्क टु अल द लेभल अफ म्यानेजर्स एन्ड स्टाफ व्हिच कोअर्डिनेट्स द एक्टिभिटिज अफ स्टाफ एन्ड हेल्प्स देम टु एचिभ अर्गनाइजेसनल गोल्स। प्लानिङले चाहिँ के गर्छ त? म्यानेजर ल, हैन, म्यानेजर लेभल र स्टाफलाई चाहिँ कोअर्डिनेसन गराउने काम गर्छ, उनीहरूको बीचमा चाहिँ एउटा रिलेसन बनाइदिने काम चाहिँ गर्छ। के गर्नको लागि त? अर्गनाइजेसनलको चाहिँ गोलहरु चाहिँ एचिभ गर्नको लागि, अब्जेक्टिभ चाहिँ एचिभ गर्नको लागि चाहिँ हेल्प गर्छ। अर्को छ हाम्रो पर्वेसिभनेस अफ प्लानिङ, हैन। पर्वेसिभनेस अफ प्लानिङ भनेको चाहिँ के रहेछ त? प्लानिङ इज अ युनिभर्सल एक्टिभिटी। युनिभर्सल एक्टिभिटी भनेको चाहिँ के हो त? सबै ठाउँमा युज हुने, हैन जस्तै हामीले आफ्नो घरको कामहरु गर्दाखेरि पनि हैन एउटा प्लान हुन्छ हैन यस्तो गर्दाखेरि यो गर्दा एउटा स्टेप्स हुन्छ नि त्यो स्टेप्सलाई चाहिँ हामीले फलो गर्ने। इट हैज बीन डिस्क्राइब एज द मोस्ट बेसिक फंक्शन अफ अल मैनेजरियल फंक्शन्स सबै मैनेजरियल फंक्शन चाहिँ एउटा यो बेसिक फंक्शन हो हैन। मैनेजरियल फंक्शन भनेको चाहिँ अब अर्गनाइजेसनमा काम कसरी गर्ने भन्ने कुराहरु चाहिँ छ। त्यसपछि हाम्रो अर्को सेलेक्टिभ पर्पज। एभ्री अर्गनाइजेसन मे हैव अ नम्बर अफ अपर्च्युनिटीज प्रोवाइडेड बाई द इन्टर्नल एन्ड एक्सटर्नल इन्भाइरोमेन्ट हैन। अर्गनाइजेसनको इन्टर्नल इन्भाइरोमेन्ट र एक्सटर्नल इन्भाइरोमेन्टले चाहिँ एउटा अपर्च्युनिटीहरु चाहिँ क्रिएट गरेको हुन्छ। टु ट्याप सच अपर्च्युनिटीज हैन त्यो अपर्च्युनिटीहरुलाई चाहिँ लिनको लागि चाहिँ द म्यानेजर निड्स टु सिलेक्ट द बेस्ट कोर्स आउट अफ अवेलेबल अल्टरनेटिभ कोर्सेस। म्यानेजरले चाहिँ अब चुज गर्नुपर्ने हुन्छ हैन। अब धेरै थरीको अपर्च्युनिटीजहरु आको हुन सक्छ। त्यो अपर्च्युनिटीजहरुलाई चाहिँ कसरी ह्यान्डल गर्ने त हैन। कुन अपर्च्युनिटीजहरु चाहिँ हामीले सिलेक्ट गर्ने राइट अपर्च्युनिटीजलाई चाहिँ हामीले सिलेक्ट गरेर काम गर्नुपर्ने हुन्छ। त्यसैले हामीले यसलाई चाहिँ सेलेक्टिभ प्रोसेस पनि भन्छौं। ल अब हाम्रो प्लानिङको अब्जेक्टिभ्सहरु चाहिँ के रहेछ त एउटा गोल ओरिएन्टेड रहेछ हैन। अर्को हाम्रो इफिसिएन्सी बढाउने काम गर्दो रहेछ इफेक्टिभनेस काममा। त्यसपछि कोअर्डिनेसन हुँदो रहेछ म्यानेजर र वर्करहरु बीच स्टाफहरु बीच। हाम्रो सेलेक्टिभ प्रोसेसहरु भयो। यो चाहिँ हाम्रो प्लानिङको अब्जेक्टिभ्सहरु भए। अब नेक्स्ट हाम्रो के हेर्छौं त प्रोसिड्युर्स अफ प्लानिङ। अब प्रोसिड्युर भनेको चाहिँ के रहेछ त अ प्रोसिड्युर इज अ सिरिज अफ रिलेटेड टास्क दैट मेक अप एन इस्टैब्लिश वे अफ परफॉर्मिंग द वर्क्स हैन। कामहरुलाई चाहिँ कसरी गर्ने त हैन टास्कहरुलाई चाहिँ कसरी परफॉर्म गर्ने त भन्ने कुरा चाहिँ हाम्रो प्रोसिड्युरले चाहिँ हामीलाई दिन्छ। प्रोसिड्युर्स हेल्प टु स्ट्यान्डर्डाइज द डे टु डे एक्टिभिटीज इन अर्गनाइजेसन। प्रोसिड्युरले के हेल्प गर्छ त डे टु डे एक्टिभिटीज हैन दिनदिनैको काम अर्गनाइजेसनको दिनदिनैको कामलाई चाहिँ एउटा स्ट्यान्डर्डाइज गर्ने काम चाहिँ गर्दो रहेछ। इट इज भेरी डिफिकल्ट टु प्रिस्क्राइब अ फिक्स्ड प्रोसेस अफ प्लानिङ फर द अर्गनाइजेसन। अर्गनाइजेसनको एउटा फिक्स्ड प्लान चाहिँ प्रिस्क्राइब गर्न चाहिँ गाह्रो हुने रहेछ। हाउएभर द मेजर प्रोसिड्युर्स अफ प्लानिङ इन्भल्भ द फलोइङ स्टेप्स। अब प्लानिङको प्रोसिड्युर्सहरुको चाहिँ स्टेप्सहरु चाहिँ के रहेछ त हामी त्यो हेरौं। सुरुमा छ हाम्रो एनालाइसिस अफ इन्भाइरोमेन्ट हैन। इन्भाइरोमेन्टको एनालाइसिसहरु गर्नु पर्यो। त्यसपछि हामीले अब्जेक्टिभ्स र गोल्सहरुलाई चाहिँ डिटरमाइन गर्नु पर्यो हैन। कस्तो खालको अब्जेक्टिभ्सहरु चाहिँ अर्गनाइजेसनमा चाहिँ कस्तो खालको अब्जेक्टिभ्सहरु चाहिँ छ हैन हामीले के अचिभ गर्नुपर्छ भन्ने कुराहरु छ। फोरकास्टिङ द प्लानिङ प्रिमिसेस हैन। अब प्लानिङ प्रिमिसेसहरुलाई टाइमिङहरुलाई चाहिँ म्यानेज गर्ने। डिटरमाइनिङ द अल्टरनेटिभ कोर्स अफ एक्सन। इभ्यालुएटिङ अल्टरनेटिभ कोर्सेस। सेलेक्टिङ द बेस्ट अल्टरनेटिभ्स। फर्मुलेटिङ डेरिभेटिभ प्लान हैन प्लानहरु फर्मुलेट गर्ने। अनि बजेटिङ द प्लान हैन प्लानलाई चाहिँ कस्टिङ गर्ने। अब त्यसपछि लास्टमा हाम्रो के छ त रिभ्युइङ द प्लानिङ प्रोसेस। लास्टमा चाहिँ हाम्रो आफ्नो प्लानिङ प्रोसेसलाई चाहिँ रिभ्यु गर्ने कुराहरु चाहिँ छ। ल अब हाम्रो यो टपिकहरुलाई चाहिँ हामीले अब यहाँ तल चाहिँ हामीले डिस्क्राइब गरेको छ। हामी अब त्यो हेरौं। सुरुमा हाम्रो के थियो त एनालाइसिस अफ इन्भाइरोमेन्ट थियो। अब एनालाइसिस अफ इन्भाइरोमेन्टमा चाहिँ के दिएको रहेछ हामी त्यो हेरौं। बिफोर डुइङ द एक्चुअल प्लानिङ द म्यानेजमेन्ट मस्ट केयरफुल्ली एनालाइज द इन्भाइरोमेन्टल फ्याक्टर्स। प्लानिङ गर्नुभन्दा अगाडि चाहिँ हामीले के म्यानेजमेन्टले चाहिँ के गर्नुपर्छ त भन्दा इन्भाइरोमेन्टल फ्याक्टरहरुलाई चाहिँ एनालाइज गर्नुपर्छ हैन। कस्तो खालको वातावरणहरु क्रिएट गर्ने हैन। दोज फ्याक्टर्स इन्क्लुड सोसियो इकोनोमिक पोलिटिकल मार्केट कन्डिसन्सहरु थाहा पाउने हैन। त्यसपछि मार्केटमा कतिको कम्पिटिसनहरु हुन्छ अर्गनाइजेसन बीच हैन कम्पिटिसनको कुराहरु पनि आउँछ त्यसमा। ट्रेड साइकल हैन बजेट साइज अफ अर्गनाइजेसन मटेरियल्स मेसिन फाइनान्स इटीसी। देयरफोर अवेयरनेस एन्ड एनालाइसिस अफ सच फ्याक्टर इज भेरी इम्पोर्टेन्ट फर गुड प्लानिङ प्रोसेस हैन। यो कुराहरुको चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। हामी एकदमै अवेयर हुनुपर्ने हुन्छ के गर्नको लागि त प्लान गर्नको लागि। त्यसपछि हाम्रो अर्को के छ डिटर्मिनेसन अफ अब्जेक्टिभ्स अर गोल। हैन हाम्रो अब्जेक्टिभ्स र गोललाई चाहिँ डिटरमाइन गर्ने के। द सेकेन्ड स्टेप इज टू सेट द अब्जेक्टिभ्स अर गोल्स अफ द अर्गनाइजेसन। सुरुमा हामीले के गर्यौं त प्लान गर्नुभन्दा अगाडि हामीले हाम्रो अर्गनाइजेसनको प्लानिङ गर्नुभन्दा अगाडि चाहिँ हामीले सुरुको स्टेपमा के गर्यौं त हामीले इन्भाइरोमेन्टहरुको चाहिँ एनालाइसिस गर्यौं हैन। त्यसपछि हामी के गर्छौं त अब अर्गनाइजेसनको चाहिँ गोल सेट गर्छौं हैन। हामीलाई कस्तो खालको अब्जेक्टिभ चाहिन्छ, हामीले के हाम्रो अर्गनाइजेसनको उद्देश्य चाहिँ के हो हैन। द टप म्यानेजमेन्ट सुड डिफाइन द कर्पोरेट गोल। अब हाम्रो कर्पोरेट गोल भनेको हाम्रो अर्गनाइजेसनको गोल चाहिँ टप लेभल म्यानेजमेन्टले चाहिँ डिफाइन गर्नु पर्यो, सेट गर्नु पर्यो। द अब्जेक्टिभ्स मस्ट बी क्लियर एन्ड मेजरेबल एज फार एज पोसिबल। अब अब्जेक्टिभ चाहिँ के हुनु पर्यो त एकदम क्लियर हुनु पर्यो हैन, के गर्नुपर्छ के गर्ने हो भनेर चाहिँ क्लियर हुनु पर्यो। एन अर्गनाइजेसन निड्स टु इस्टाब्लिश अब्जेक्टिभ फर इन्टायर अर्गनाइजेसन एन्ड फर इच वर्क युनिट हैन। हरेक कामको चाहिँ एउटा अब्जेक्टिभ चाहिँ निकाल्नु पर्यो हैन, एउटा गोल चाहिँ निकाल्नु पर्यो। जस्तो अब कुन काम गर्दाखेरि चाहिँ त्यसको आउटपुट चाहिँ के आउने हो हैन, त्यो आउटपुट चाहिँ हामीले पहिले सेट गर्नु पर्यो। त्यसपछि हाम्रो अर्को के छ त फोरकास्टिङ द प्लानिङ प्रिमिसेस हैन। प्रिमिसेस आर प्लानिङ एजम्पसन्स अबाउट द इन्भाइरोमेन्ट इन व्हिच प्लान्स आर टु बी क्यारिड आउट हैन। अब त्यो प्लानिङ गरेपछि त्यो प्लान अनुसार चाहिँ हामीले काम गर्नु पर्यो नि हैन। एउटा प्रिमिसेस एउटा टाइमिङ चाहिँ हामीले क्रिएट गर्नु पर्यो। इट इज फोरकास्ट अफ सेल्स भोल्युम, प्रोडक्सन कस्ट हैन, कम्पिटिसन, लेबर, वेजेस, पोलिटिकल एन्ड सोसियल कन्डिसन हैन। यस्तो खालको फ्याक्टरहरुलाई चाहिँ हामीले फोरकास्ट गर्नु पर्यो, हामीले एनालाइज गर्नु पर्यो हैन, हामीले सोच्नु पर्यो। प्लान गर्नुभन्दा अगाडि चाहिँ हामीले त्यो कुराहरु चाहिँ ध्यानमा राखेर प्लानिङ गर्नु पर्यो। सो म्यानेजमेन्ट ह्याज टु डेभलप द प्लानिङ प्रिमिसेस फर इफेक्टिभ एन्ड कम्प्लिट प्लान। आफ्नो प्लानिङहरु कम्प्लिट गर्नको लागि चाहिँ हामीले एउटा प्लानिङ प्रिमिसेस चाहिँ बनाउनु पर्छ। त्यसपछि हाम्रो छ डिटरमाइनिङ द अल्टरनेटिभ कोर्स अफ एक्सन। डिटरमाइनिङ अब अल्टरनेटिभ कोर्स अफ एक्सन भनेको चाहिँ के हो त। एनदर इम्पोर्टेन्ट स्टेप अफ प्लानिङ इज टु डिटरमाइन द अल्टरनेटिभ कोर्स अफ एक्सन हैन। म्यानेजमेन्ट ह्याज टु सर्च एन्ड आइडेन्टिफाई द अल्टरनेटिभ कोर्स अफ एक्सन हैन। जस्तो हाम्रो काम गर्दाखेरि चाहिँ हामीले कस्तो कस्तो अल्टरनेटिभहरु, जस्तो एउटा वेबाट मात्रै नभइकन चाहिँ अब त्यसलाई धेरैवटा तरिकाबाट चाहिँ हामीले काम गर्न सक्छौं हैन। दस द प्लानर्स मस्ट एनालाइज द मोस्ट फिटफुल अल्टरनेटिभ्स। एउटा कामको लागि चाहिँ हामीले धेरै थरीको वेबाट हैन तरिकाबाट चाहिँ हामीले काम गर्नको लागि चाहिँ हामीले अल्टरनेटिभ चाहिँ हामीले चुज गर्नु पर्यो। त्यसपछि हाम्रो अर्को के छ इभ्यालुएटिङ अल्टरनेटिभ कोर्सेस हैन। आफ्टर आइडेन्टिफाइङ अल्टरनेटिभ कोर्सेस द नेक्स्ट स्टेप इज टु इभ्यालुएट देयर स्ट्रङ एन्ड वीक पोइन्ट्स विथ रेफरेन्स टु कस्ट, रिस्क एन्ड प्रफिट। जस्तो ले अब अल्टरनेटिभ्सहरु चुज गरिसकेपछि अब त्यसको वीक पोइन्ट्स हैन स्ट्रङ पोइन्ट्सहरु चाहिँ के छ त। जस्तै अब कस्टको हिसाबले भयो, खर्चको हिसाबले हैन, रिस्कले त्यसको त्यो प्लानिङ गर्दाखेरि त्यो तरिकाबाट हामीले काम गर्दाखेरि चाहिँ कतिको रिस्कहरु हुन्छ हैन, अब हामीलाई प्रफिट हुन्छ कि हुँदैन हो, यस्तो कुराहरु चाहिँ हामीले पहिले चाहिँ इभ्यालुएसन गर्नुपर्छ। अ नम्बर अफ मेथड्स आर युज टु इभ्यालुएट द डिफरेन्ट अल्टरनेटिभ कोर्सेस। देयर आर भेरियस कोर्सेस इन मोस्ट सिचुएसन्स एन्ड मेनी भेरिएबल्स एन्ड लिमिटेसन्स टु बी कन्सिडर्ड व्हिच मेक्स इभ्यालुएसन वर्क एक्सिडिङली डिफिकल्ट हैन। धेरै थरीको कोर्सेसहरु हुन्छ, धेरै तरिकाहरु हुन्छ हैन, त्यो चाहिँ हामीले इभ्यालुएसन गर्नु पर्यो। त्यसपछि हाम्रो अर्को के छ त सेलेक्टिङ द बेस्ट अल्टरनेटिभ्स। अब हामीले अल्टरनेटिभहरुलाई पनि डिटरमाइन गर्यौं हैन, त्यसको इभ्यालुएसन गर्यौं। अब हामीले के गर्नु पर्यो त त्यसलाई सेलेक्ट गर्नु पर्यो हैन। धेरै थरीको हामीले अल्टरनेटिभ्सहरु चुज गरिसकेपछि चाहिँ अब हामीले एउटा बेस्ट अल्टरनेटिभ्सलाई चाहिँ सेलेक्ट गर्नु पर्यो। आफ्टर इभ्यालुएटिङ द भेरियस अल्टरनेटिभ्स द म्यानेजमेन्ट ह्याज टु सेलेक्ट द बेस्ट अल्टरनेटिभ्स व्हिच हेल्प्स टु अचिभ द अर्गनाइजेसन गोल हैन। अब थुप्रै तरिकाबाट हामीले काम गर्नुपर्छ भनेर हामीले एउटा इभ्यालुएसन गरिसकेपछि चाहिँ अब एउटा बेस्ट अल्टरनेटिभलाई चाहिँ हामीले चुज गर्नु पर्यो, जसले गर्दा चाहिँ हाम्रो अर्गनाइजेसनको गोलहरु चाहिँ एचिभ होस् हैन, आफूले सेट गरेको अब्जेक्टिभ्सहरु चाहिँ पूरा होस्। इट इज द रियल पोइन्ट अफ डिसिजन मेकिङ हैन। यसले चाहिँ के हेल्प गर्ने भयो त अब डिसिजन मेकिङमा पनि हेल्प गर्ने भयो। अर्को छ हाम्रो फर्मुलेटिङ डेरिभेटिभ प्लान। When the best alternative is selected, then the basic plan is formulated. अब काम गर्ने तरिकाहरू सबै हामीलाई अब हामीले सेलेक्ट गरिसकेपछि चाहिँ अब हामीले प्लानलाई चाहिँ फर्मुलेट गर्नु पर्यो। त्यो काम चाहिँ अब कसरी गरिन्छ हैन, त्यो अल्टरनेटिभ्सबाट चाहिँ अब त्यो काम कसरी गर्ने त। म्यानेजर प्रिपेयर्स डेरिभेटिभ प्लान टु इम्प्लिमेन्ट द बेसिक प्लान लाइक म्यान पावर प्लानिङ, मटेरियल प्लानिङ इटीसी हैन। म्यान पावरले चाहिँ अब म्यानेजरले चाहिँ अब के प्रिपेयर गर्छ त, डेरिभेटिभ प्लानहरु प्रिपेयर गर्छ। अब के गर्नको लागि त अब म्यान पावरहरुलाई युज गर्नु पर्यो हैन, प्लानिङ मेटेरियल्सहरु चाहिँ चाहियो काम गर्नको लागि। त्यसपछि हाम्रो बजेटिङ द प्लान हैन, प्लानिङ गरिसकेपछि अब त्यो प्लानको कस्टिङहरु हेर्नु पर्यो। त्यो तरिकाबाट काम गर्दा चाहिँ हामीलाई कतिको घाटा हुन्छ, कतिको नाफा हुन्छ भन्ने कुराहरु। आफ्टर द डेरिभेटिभ प्लान्स आर सेट अप, इट इज नेसेसरी टु प्रिपेयर द बजेट फर इच डेरिभेटिभ प्लान। The overall budgets of organization represents the total sum of income, expenses है ना, आमदानी, खर्च, which results the profit and loss है ना। अब हाम्रो इन्कम चाहिँ कति हुन सक्छ त, हामीले त्यो तरिकाबाट काम गर्दाखेरि चाहिँ हाम्रो इन्कम कति हुन सक्छ हैन, खर्च कति हुन सक्छ हो, यस्तो कुराको चाहिँ हामीले बजेटिङ चाहिँ सुरुमा नै गर्छौं, प्लानिङ गर्छौं। त्यसपछि हाम्रो अर्को के छ, रिभ्युइङ द प्लानिङ प्रोसेस। अब हामीले सबै कुराहरु माथि उल्लेख गरिएको चाहिँ सबै कुराहरु चाहिँ हामीले जस्तै अब अब्जेक्टिभ्सहरु डिटरमाइन भयो हैन, प्लानिङ प्रिमिसेसहरु, फोरकास्टिङ भयो, यो सबै स्टेप्सहरु कम्प्लिट गरिसकेपछि चाहिँ हामीले लास्टमा प्लानिङ प्रोसेसलाई चाहिँ हामीले रिभ्यु गर्छौं हैन, हामीले फेरि एकचोटी चाहिँ चेक गर्छौं। जस्तै हामीले प्लान गरेको प्रोसेस चाहिँ हाम्रो स्ट्रङ छ कि वीक छ कि हैन, हाम्रो अर्गनाइजेसनलको अब्जेक्टिभ्स अनुसार चाहिँ रिक्वायरमेन्ट पूरा हुन्छ कि हुँदैन हो, यस्तो खालको कुराहरु चाहिँ हामीले पछि लास्टमा चाहिँ हामीले रिभ्यु गर्छौं। अब हाम्रो प्लानिङको प्रोसेसहरु पनि सकियो। अब हामी जान्छौं टाइप्स अफ प्लान हैन, टाइप्स अफ प्लान। I will do it.